प्रचण्ड चुक्दै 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 भाग्दै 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 कहिले कहाँ कहिले मधेस कहिले पाहाड कहिले तराई हुँदै अहिले गोर्खामा पुगेर अब अर्को चोटिको चुनाव प्रचण्डले यो देशलाई सिक्किम बनाउनुहुन्छ अनि लगेर उहाँ दार्जिलिङ खारसाङबाट उठ्नुहुन्छ उहाँ काठमाडौँले त एउटा सन्देश दिनुपर्छ नि बालनलाई उठाएर जिताएको होइन उनीहरूको त हैसियतै छैन ईश्वर पोखरेल प्रदीप पौडेलको त्यहाँनिर गएर बहस गर्ने ईश्वर पोखरेलले त्यही भन्दै हुनुहुन्थ्यो केटाहरू आइरहेछन् रमाइलो गर्छन् जान्छन् त त्यो त्यो उहाँको जुन शब्द छ नि त्यो शब्दलाई चुनौती दिनका लागि म तयार छु दस पटक चुनाव लडेर भए पनि उहाँलाई हराउँछु नमस्कार आदरणीय दर्शकबेन्द चुनाव विशेष यो कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकबेन्द देश चुनावमय भएको छ मङ्सिर चारमा प्रदेशसभा र प्रतिनिधि सभा सदस्य बन्नका लागि भनेर धेरैले उम्मेदवारी दर्ता गरेको अवस्था छ तर उम्मेदवारी दर्ता गर्दै गर्दा कसरी जित्ने जितेपछि के गर्ने भन्ने सन्दर्भमा मतदाताहरूका माझमा सबैले आफ्नै प्रतिबद्धता पत्रहरू पनि लगिरहेका छन् तर ती प्रतिबद्धता पत्रहरू यही चुनाव यही आसपासम्म मात्रै जीवित रहन्छन् त्यसपछि ती प्रतिबद्धता पत्र र ती घोषणा पत्रको हेक्का उम्मेदवारहरूलाई रहँदैन भनिन्छ हामी आजको यो कार्यक्रममा एकजना यस्ता उम्मेदवारसँगको कुराकानी गर्दैछौँ जो नेपालका लागि नेपाल नेपाली पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर पाँचबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएको छ नेपालका लागि नेपाली पार्टीका महामन्त्री हुनुहुन्छ उहाँको नाम सागर खड्का उहाँसँग हामी विस्तृत कुराकानी गर्दैछौँ कि तपाईँका एजेन्डा के छन् तपाईँलाई किन मत दिने तपाईँलाई मत दिएर जनताले जिताएको खण्डमा के चाहिँ गर्नुहुन्छ तपाईँले हामी यही सोध्छौँ स्वागत छ यहाँलाई हस् नमस्कार धन्यवाद आराम हुनुहुन्छ म ठिकै छु सन्चै छु चुनावी दौड धुप चलिरहेछ होइन एकदमै व्यापक रूपमा अगाडि बढ्दैछ तपाईँ नेपालका लागि नेपाली पार्टीको महामन्त्री हुनुहुन्छ एकदमै अब जस्तो यो पार्टीको एजेन्डाको विषयमा धेर थोर थाहा छ दर्शकहरूलाई तपाईँ किन सांसद बन्न लागिरहनु भएको छ किन सांसद बन्न खोज्नु खोज्नुभयो तपाईँ मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि तपाईँको पार्टीका एजेन्डाका विषयमा अलिक विस्तृतमा कुराकानी गर्छु प्रश्नका लागि धेरै धेरै धन्यवाद रोहित सर वास्तवमा संसद बन्नु यो रहरको विषय होइन म म लगायत धेरै हाम्रा पार्टीका साथीहरू हामी आफ्नै पेसामा आबद्ध थियौँ म एउटा शिक्षण पेसामा कलेज पढाउने विद्यार्थीहरूलाई चाहिँ आफूले पाएको ज्ञान सम्प्रेषण गर्ने पेसामा आबद्ध थिएँ तर दुई विगत पन्ध्र वर्षदेखि जुन बैसठी त्रिसठीको आन्दोलन पछाडि राजनीति दलहरूले जे अपेक्षा नेपाली जनताहरूलाई दिए जे आश्वासन नेपाली जनताहरूलाई दिए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पछाडि नेपाल सिङ्गापुर हुन्छ नेपाल चाहिँ नै विकासमा चाहिँ अग्रगामी छलाङ लगाउँछ भन्ने शब्दका जुन प्रहारहरू भए घर रेल तेल प्याटक खोल्ने ग्यास यस्ता विभिन्न झुटा आश्वासनहरू दिएर उहाँ जब जनताहरूलाई चाहिँ जुन आश्वासन ती कुराहरू चाहिँ मिनिमम पनि एक प्रतिशत पनि पुरा नहुने र दिनानुदिन झन्झन राष्ट्र चाहिँ अत्यन्तै दयनीय अवस्थामा पुगेर नेपाल नै रहन्छ कि रहँदैन भन्ने स्थितिमा पुगिसके पश्चात र भ्रष्टाचारले यो देशलाई यस्तो जगडियो कि देशलाई क्यान्सर रूपमा चाहिँ क्यान्सरमय रूपमा चाहिँ देशलाई पुरै चाहिँ गाँझेको देख्न नसकेर है <laughs> नेताहरूको चाहिँ राज्य गर्ने जुन असक्षमता छ जुन नेतृत्व गर्न नसक्ने चाहिँ जुन उनीहरूको चाहिँ असक्षमता छ त्यो असक्षमतालाई अब हामी जस्तो युवाहरूले चाहिँ एउटा चाहिँ उनीहरूलाई प्रतिस्पर्धा गर्नुपर्छ उनीहरूसँग आएर प्रतिस्पर्धी हुनुपर्छ उनीहरूलाई पाखा लगाउनुपर्छ नभए भोलिका दिनहरूमा चाहिँ हाम्रा सन्ततिहरूले यो देश चाहिँ नेपाल हो भनेर म नेपाली हो भनेर गौरव गर्न सक्ने लायकको देशै रहँदैन भन्ने हिसाब किताबबाट ठानेर मैले अब नीति निर्माण तहमा म जतिको युवा मैले जसरी विद्यार्थीहरूलाई पढाउँदाखेरि बुझाएर पढाउँथेँ जसरी विद्यार्थीहरू पढ्नलाई फलानु सहर आइदिए हुन्थ्यो भन्ने हिसाब किताबबाट थियो त्यस्तै खालको लालाई चाहिँ जनताहरूलाई चाहिँ नीति निर्माण तहमा पुग्नुपर्छ भन्ने हिसाब किताबले मैले राज्यको नीति निर्माण तहमा पुग्नका लागि यो एउटा प्रक्रिया हो संसद बन्ने संसद बन्ने प्रक्रिया अरूले जे भन्ने त्यही कुरा भन्नुभयो होइन किन सांसद बन्ने भनेर भनेर अन्त प्रायःको मुखबाट सुनेन चाहिँ होइन अरूले गरेनन् अनि म होइन अब तपाईँले यो उम्मेदवारी दिँदै गर्दा तपाईँलाई थाहा छ काठमाडौँ क्षेत्र नम्बर पाँच सजिलो ठाउँ छैन नेकपा आमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल त्यो चुनावी मैदानमा रहेको क्षेत्र हो एकदमै होइन त्यो क्षेत्रमा अरू कुन कुन हस्तै छन् भन्ने विषयमा पनि यहाँ जानकार हुनुहुन्छ एकदमै के देख्नु भएको छ आफ्नो चुनौतीहरू चुनाव लड्दै गर्दा चुनावको कुनै पनि नेपालको एक सय पैँसठीवटै निर्वाचन क्षेत्रमा चुनाव जित्नलाई सजिलो छैन हामी त न नयाँ रूपमा आएका छौँ नयाँ छौँ नयाँलाई छान्नुपर्छ भन्ने एउटा लहर चलेको छ त्यो एउटा पाटो छ त्यसका बावजुद जति पनि ठुला पार्टीहरू भनिनेहरू छन् उनीहरूले गरेका क्रियाकलापहरूप्रति जनताहरू रुष्ट रू छन् पार्टीभित्रकै कार्यकर्ताहरू नै रुष्ट छन् जनताको त कुरै छोडिदिउँ मेरो उम्मेदवारी चाहिँ कसैलाई हराउनका लागि कसैलाई जिताउनका लागि भन्दा पनि म कसैप्रति आग्रह पूर्वाग्रह राख्नका लागि आएको होइन मलाई मेरो त्यो पेसाले पनि कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्छ भन्ने दिँदैन म नेपाल आमालाई जिताउन आएको नेपाल अत्यन्तै पीडामा छ नेपालका नागरिकहरू अत्यन्तै पीडामा छन् नेपाली नागरिकहरूले पाएको जुन पीडा छ त्यो पीडालाई जिताउनका लागि मात्रै आएको अलिकति मलम लगाउन सकिन्छ कि भन्ने हिसाब किताबमा आएको जहाँसम्म तपाईँले भन्नुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष नै त्यो ठाउँमा निर्वाचन लड्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ कस्तो भन्दा पदमा पराजित हुनुभएका नेता त्यो ठाउँमा हुनुहुन्छ प्रदीप पौडेल हुनुहुन्छ प्रदीप पौडेल हुनुहुन्छ प्रदीप पौडेल त प्रदी तनहुबाट हारेर फेरि यतातिर आउनु भएको छ त्यो विभिन्न कुरा होला अहिले हामी त्यसमा कुरा गर्नुलाई मैले भनेको चाहिँ के त भन्दा कुन चाहिँ पार्टीको कुन चाहिँ ठुलो नेता उठेको छ भन्दा पनि त्यो पार्टीले विगत तेत्तिस वर्षदेखि यो देशमा के गर्यो ईश्वर पोखरेल त्यो ठाउँबाट उठेर यो देशका लागि उहाँले के योगदान गर्नु अब अब जनताले त्यो मूल्याङ्कन गर्नुपर्छ जस्तै उहाँहरूले हिजो दुई तिहाई बहुमत लिएर आउनुभयो नेकपा एमाले त्यो दुई तिहाई बहुमतलाई टिकाउन नसक्नेलाई फेरि तपाईँ हामीले पठायौँ भनेदेखि भोलि के हुन्छ केही पनि हुँदैन उहाँहरूलाई दुई तिहाई दिँदा त भएन भने एकजना व्यक्तिलाई जिताएर त केही हुँदैन जस्तो नेपाली काङ्ग्रेस पार्टीका प्रदीप पौडेलाई दिएर फेरि कसलाई प्रधानमन्त्री बनाउनुहुन्छ छ त्यही शेरबहादुर देवालय अब शेरबहादुर देववाला प्रधानमन्त्री कतिचोटि बनाउँदाखेरि चाहिँ यो देशले उन्मुक्ति पाउँछ त यो देशका युवाहरूले चाहिँ कति दिनसम्म चाहिँ वैदेशिक रोजगारीमा जानु पर्दैन त आज देश पन्चानब्बे प्रतिशत आयातमा निर्भर भएको छ हेर्नुहोस् संसारमा त्यस्तो कुनै पनि देश छैन जो पन्चानब्बे प्रतिशत आयातमा चाहिँ नै निर्भर भएको होस् देशका उद्योग कल कारखाना सम्पूर्ण कुरा चाहिँ ध्वस्त बनाएर देशका ना नागरिकहरूलाई बेचेर देशका युवा युवतीहरूलाई बेचेर यो त हामीलाई पढेको पीडा छैन नि एउटा घरकी चेली आफ्नो घर परिवारलाई चाहिँ पाल्नका लागि विदेशमा आफ्नो शरीर बेच्न बाध्यमा पुगेको छ नेपाली चेली यो कसले पुर्याएको त तेत्तिस वर्षदेखि राज्य लुटको तन्त्र चलाएको लुटेको कसले हो उहाँहरूले नै हो नि काङ्ग्रेस एमआलएले माओवादीले नै हो नि राज्य सत्तामा पुगेर लुटतन्त्र चलाउनेहरूका विरुद्धमा हो हाम्रो उम्मेदवारी देशद्रोहीहरूका विरुद्धमा हो हाम्रो उम्मेदवारी त्यहाँ पार्टी को पार्टीको कुन चाहिँ ठुलो मान्छे उठेको छ भन्ने कुरा जनताले अब यो फलानुलाई जिताएर पठाउनुपर्छ भन्ने होइन ती पार्टीहरूले गरेको गल्तीलाई सजाय दिने मौका नै यही हो यो मौकाको रूपमा मेरो उम्मेदवारी हो त्यो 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 पार्टीका उम्मेदवारहरू जो जो छन् ती उम्मेदवारहरूलाई अब प्रश्न सोधिदिनु पर्यो काठमाडौँ क्षेत्र नम्बर पाँचका जनताले त्यति मात्रै नै देशैभरि एक सय पैँसठीवटा निर्वाचन क्षेत्र र तिन सय तिसवटा जुन प्रदेशको निर्वाचनमा उठेकाहरू काङ्ग्रेस एमाले माओवादीका जुन उम्मेद्वारहरू छन् उनीहरूलाई प्रश्न सोध्नु त्यतिस वर्षमा तिमीहरूले गरेको काम, हो काम, गरे का काम के हो त एउटा कुनै देख्न लायकको कुनै काम छ शेरबहादुर देउवाले गरेको पाँचवटा देख्न लायकका कुनै कामहरू प्रदीप पौडेलले भन्न सक्नुहुन्छ केपी ओलीले गरेको नेकपा एमाले गरेको पाँचवटा कुनै त्यस्तो स्मरणीय काम जुन चाहिँ युग युगसम्म चाहिँ भन्न सकिने खालको कुनै एउटा त्यस्तो कुनै काम नेकपा एमालेका नेताहरूले भन्न सक्छन् छैन नि जस्तो हिजो महेन्द्रको कालमा हिजो वीरेन्द्रको कालमा शान्ति क्षेत्रको प्रस्तावदेखि लिएर प्रजातन्त्रप्रति उहाँले गर्नुभएको योगदान जस्तो महेन्द्रले गरेका कामहरूको का। आज पनि हामी चर्चा गर्छौँ नि लु काङ्ग्रेसले गरेको का कामको चर्चा गरौँ त उहाँले खालि लोकतन्त्रका नाममा आन्दोलन गर्ने ढुङ्गा लगाउने र के भन्छ उन्मुक्तिका लागि चाहिँ मुक्तिका लागि भनेर चाहिँ जनता मार्ने भन्दा बाहेक केही काम गर्नुभयो काङ्ग्रेस एमाले माओवादी तपाईँले जित्नुभयो भने के के गर्नुहुन्छ काठमाडौँ मेरो पार्टीले जित्यो भने मैले मैले जित्यो भने मैले काठमाडौँ निर्वाचन पार्टी पार्टीको महामन्त्री भएको हैसियतले म काठमाडौँ निर्वाचन क्षेत्र पाँचका उम्मेदवारहरूका लागि मात्र समग्र देशका लागि हामी के गर्छौँ भन्ने कुरामा यो संसदीय निर्वाचनलाई हेर्नुपर्छ मैले काठमाडौँ निर्वाचन क्षेत्रको पाँचको मात्रै भूमिका होइन कि म पार्टीको ठाउँबाट त्यो ठाउँबाट तपाईँ मै उम्मेदवारी मैले जितेँ भने हाम्रो जित्नुभयो भने एकैछिन पहिला काठमाडौँ क्षेत्र नम्बर पाँचमा के गर्नुहुन्छ त्यसपछि तपाईँको तपाईँ पार्टीको महामन्त्री तपाईँहरूले ल संसदमा तपाईँहरूका अरू अरू उम्मेदवारहरू पनि पुग्नु भयो भने के गर्नुहुन्छ भनेर म एकछिनमा सोध्छु काठमाडौँ क्षेत्र नम्बर पाँचका जनताले के पाउँछन् तपाईँले चाहिँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर पाँचका जनताहरूले के पाउँछन् भने एउटा योग्य उम्मेद्वार पाउँछन् राष्ट्रका लागि समर्पित भएर काम गर्ने एकजना उम्मेदवार पाउँछन् र अर्को कुरा त्यहाँका विकास निर्माणका कार्यहरूमा म झुटो आश्वासन दिएर रेल ल्याउने तेल ल्याउने हामी त्यस्तो झुटो आश्वासन दिँदैनौँ हाम्रो पहिलो कुरा भनेको चाहिँ नि त्यहाँ भएका भ्रष्टाचार जन्य क्रियाकलापहरू के के छन् त्यसको छानबिन गर्छौँ त्यहाँनिर त्यो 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 निर्वाचन हुनुभन्दा अगाडि यो निर्वाचन हुनुभन्दा अगाडि को को सांसद भए त ती सांसदहरूले गरेका भ्रष्टाचारका क्रियाकलापहरू किनभने भ्रष्टाचार नै यो देशको क्यान्सर हो त्यो भ्रष्टाचार गर्ने को, को हो त भन्दा देशको उपल्लो निकायमा बसेको सांसद हो मन्त्री हो ईश्वर पोखरेलले मन्त्री हुँदाखेरि कति कति भ्रष्टाचार गर्नुभयो त्यसको छानबिन गरेर उहाँ मार्फत त्यो पैसालाई जनताका खातामा लिएर आउने काम गर्छौँ गर्छु र दोस्रो कुरो के हो त भन्दा त्यहाँनिर का शिक्षाका कुराहरू किनभने म आफू एउटा शिक्षा पेसामा लागेको कारणले गर्दाखेरि शिक्षा गतिलो भएन भने देश गतिलो बन्दैन त्यहाँका स्कुलहरूलाई जो जो सरकारी स्कुलहरू छन् ती सरकारी स्कुलहरूलाई बुढानीलकण्ठ स्कुलको हैसियतमा पुर्याउने मेरो काम हुन्छ देशमा हाम्रो मु मूल मुद्दा नै के हो त भन्दा हरेक गाउँपालिकामा एउटा बुढा निलकण्ठ जस्तो स्कुल हुनुपर्छ र त्यो स्कुलबाट निस्किएको उत्पादनले मात्रै देशलाई चाहिँ सक्षम नेतृत्व सक्षम उत्पादन दिन सक्छ शैक्षिक शिक्षामा आमूल परिवर्तन नगरिकन देशको विकास सम्भव छैन त्यही भएर मेरो पहिलो पहिलो प्राथमिकता चाहिँ भ्रष्टाचार र दोस्रो प्राथमिकता शिक्षामा त्यहाँ भएका स्कुलहरू जो जो छन् त्यहाँ भएका ती स्कुलहरूलाई बुढानीलकण्ठको स्कुल जस्तो चाहिँ सेवा सुविधा सम्पन्न गुणस्तरीय स्कुल बनाउने मेरो हुन्छ तेस्रो भनेको रोजगारीका लागि रोजगारी के त भन्दा यो मेरो एरिया भनेको चाहिँ काठमाडौँ मात्रै होइन कि बुढा नीलकण्ठको अलिकति गाउँतिर काठमाडौँबाट अलिकति पर भएको एरिया टोखा भनेको पनि अलिकति गाउँ परिवेश भएकै एरियाहरू छ त्यहाँ चाहिँ कृषिमा आधारित जनशक्तिहरू पनि छन् कृषिमा उत्पादनमूलक काम गरेर कसरी त्यो उत्पादनलाई काठमाडौँमा खपत गर्न सकिन्छ त्यसको बजारको व्यवस्थापन गर्ने मेरो काम हुन्छ र कृषिको माध्यमबाट रोजगारी कसरी सिर्जना गर्न सकिन्छ त्यसमा मेरो काम हुन्छ त्यस्तै गरेर त्यहाँनेरि पर्यटनको पनि सम्भावना छ किनभने बुढा नीलकण्ठ एउटा पर्यटनको पनि सम्भावना बोकेको हाइकिङको सम्भावना बोकेको क्षेत्र छ पर्यटनका लागि चाहिँ नि के के पूर्वाधारहरू बनाउनुपर्छ भन्ने कुरामा मेरो उम्मेदवारी रहन्छ र विशेष गरी मैले अहिले झुटा आश्वासन दिएर म ठुल्ठुला रोड चिल्ला चिल्ला बाटो बनाउँछु भनेर त्यो सांसदको काम होइन स्थानीय निकायलाई कुन कुन ठाउँमा कुन कुन विकास निर्माणका कार्यहरू गर्नका लागि सहयोग पुर्याउनुपर्छ विज्ञहरूसँग छलफल गरेर म आफैले त्यहाँ विकास गर्ने होइन विषय विज्ञले कुन ठाउँमा विकास गर्नुपर्छ भन्ने त्यो विज्ञता भएका व्यक्तिहरूले भनेको ठाउँमा ती विषय विषयविज्ञहरूको साथ लिएर त्यो ठाउँमा विकास निर्माणको कार्यमा हातमा हात काँधमा काँध मिलाउने जिम्मा मेरो रहन्छ र रह, अर्को कुरा के त भन्दा त्यहाँका बेरोजगार जुन युवाहरू छन् सुकुमासीका जुन समस्याहरू छन् हाम्रो पार्टीले राखेको उद्देश्य त के हो त भन्दा हामीलाई जनताले बहुमत दिए भनेदेखि यो देशमा सुकुमासी नै हुँदैन सुकुम्बासी कुनै जमिनमा बसिरहेको छ सरकारी जमिन सरकारी चिजमा बसिरहेको सुकुम्बासी कसरी हुनसक्छ सरकारले एउटा निर्णय गरेर उसले जुन ठाउँमा बसेको छ या स्थानान्तरण गरेर कुनै ठाउँमा बसोबासको व्यवस्था मिलाउन सक्दैन सरकारले सरकारसँग असीमित क्षमता हुन्छ सुकुममासी नै हुँदैनन् संसारका कुनै पनि सरकारले सुकुममासी मासी बनाइराख्ने त्यो प्रावधान भनेको चाहिँ कस्तो रहेछ त भन्दा सुकुम झन् सुकुमासी बनाएर भोट ब्याङ्क बनाउने भन्दा बाहेक त केही काम छैन नि हाम्रो लडाइँ त्यहाँनिर रहन्छ गरिबीका विरुद्धमा हाम्रो लडाइँ रहन्छ त्यहाँका जनताहरूको चाहिँ उत्पादकत्व कसरीबाट वृद्धि गर्ने त्यो कुरामा चाहिँ हाम्रो लडाइँ रहन्छ र म धेरै जनताहरूले खोजेको अपेक्षा चाहिँ नि चिल्लो बाटो बनाउने के भन्छ विकास निर्माणमा चाहिँ नि यस्तो काम गर्ने त्यो होइन हामी नीतिगत लडाइँ लड्छौँ जब मुहान सफा हुँदैन तब तपाईँ हामीले घाट कुरेर केही पनि हुँदैन हामी मुहान सफा गर्न आएका हौँ हामी जुन जुन सिस्टममा पोल्याप्स गर्न खोजिएको छ त्यो सिस्टमलाई सुधार गर्न आएको कारणले गर्दा पहिला हामी सिस्टम सुधार्छौँ जस्तो सिस्टम सुधार्ने भन्दै गर्दा तपाईँहरू त्यो के राज संस्थाको एजेन्डा हो क्या अरे होइन तपाईँहरूको पार्टीको राज संस्था फर्काउने भन्ने हो क्या अरे राज संस्थालाई स्थापित गर्ने स्थापित गर्ने हिन्दू राष्ट्र हिन्दू अधिराज्य हिन्दू अधिराज्य तपाईँहरू जुन एजेन्डा छ नि जुन अहिले मैले जुन दुईवटा भने तपाईँले जे भन्नुभयो यो जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बोकेको एजेन्डा हो अरू केही पार्टी सानातिना जो राष्ट्रिय रूपमा स्थापित नभइसकेका ती पार्टीहरूले पनि बोकेका एजेन्डा हुन् यो साना साना दोकान जस्तो खोलेर नि यो के को व्यापार भनेर सोध्छन् जनताले तपाईँहरूलाई सोधिराख्या पनि होला के छ यस्तो हो समान उद्देश्य भएका पार्टीहरूको बिचमा कार्यगत एकता कम्तीमा पनि कार्यगत एकता हुनु पर्थ्यो त्यो सम्भव भएन कारण के त भन्दा हाम्रो जस्तै एजेन्डा बोकेको लगभग लगभग हाम्रै एजेन्डा जे जे हाम्रो पार्टीका अध्यक्षले जे कुरा बोल्नुहुन्छ त्यही कुरा चाहिँ नै इन्टरभ्यू हेरेर रा, राप्रपाका अध्यक्षले बोल्ने गरेको देखिन्छ त्योभन्दा अगाडि या, या राप्रपाका अध्यक्षले जे बोल्नुहुन्छ उहाँको भनाइ हेरेर तपाईँका अध्यक्ष या तपाईँले बोलेको विगत विगत तिन विगत चार वर्षदेखिको डकुमेन्टेसनलाई हेर्नुभयो भने नेपालमा पहिलो ताली भ्रष्टाचारको मुद्दालाई सडकको आन्दोलन मार्फतबाट लिएर आउने नै नेपालका लागि नेपाली हो नेपालका लागि नेपालीले जुन सडकको माध्यमबाट भ्रष्टाचारको विरुद्धमा काम गरेको छ हाम्रा पार्टीका अध्यक्षले जति नेपालका लागि काम गर्नुभएको छ सायदै नेपालमा कुनै त्यस्तो पार्टीका अध्यक्ष छैनन् होला जसले नेपालको हितका लागि त्यति काम गरेका हुन् बालकृष्ण नेवानी एउटा जिउँदो इतिहास हो यो देशको हजुरले त्यो कुरालाई चाहिँ नि हामीले हेक्का राख्नुपर्छ र गरेका कामलाई गरेको भन्नुपर्छ जस्तो परिवर्तनका लागि आन्दोलनका लागि जति राजनीतिक दल काङ्ग्रेस एमाले माओवादीकाले लडे जनताका लागि जनताकै लागि लडेका हुन् तर विकासका कुरामा जसरी उनीहरू चुके नि जुन जुन चुकाइको कारणले गर्दाखेरि आज देश दलदलमा परेको छ नि हो त्यो त्यो कुरालाई त्यो भएका कुरालाई चाहिँ हामीले यथार्थ रूपमा मान्नुपर्छ र तपाईँले अघि गर्नुभएको प्रश्नमा जुन समान एजेन्डा भएका पार्टीहरू चाहिँ नि मिल्न सक्नु भएन तपाईँहरू भन्ने कुरामा छ मिल्न नसकिएको कुरालाई यथार्थ रूपमा स्वीकार गर्नुपर्छ कारण के त भन्दा यो चाहिँ लामो समयदेखि राणाकालदेखिको चाहिँ नै आफ्नो विरासतको रूपमा चाहिँ लिएर आएका चाहिँ पार्टीका पार्टी चाहिँ नै रापरपामा मान्छेहरू रहेछन् उनीहरूले अन्य साना पार्टीका साना ऊहरूलाई चाहिँ भ्यालु नै नगर्ने हिसाब किताबबाट गएर उनीहरूको मिलन चाहिँ कोसँग भयो त भन्दा गणतन्त्र र धर्मनिरपेक्षताको चाहिँ प्रखर रूपमा चाहिँ नै त्यसलाई चाहिँ नै पक्षपोषण गर्ने पक्षपाती एमालेसँग चाहिँ नै मिल्नका लागि लालायत हुने ला� तर यही तपाईँको एजेन्डा त्यस्तै एजेन्डा बोकेका कति पार्टीहरू कति समूहहरूसँग पनि मिलिसके मिल्न त छैनन् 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 जस्तै जस्तै त्यो चाहिँ कस्तो त भन्दा स्वार्थका लागि मिलिएकाहरू छोडेर गएका पनि त इक्जाम्पल दिउँ न जस्तै रापरपाले टिकटमा असमानता गरेको कारणले गर्दा रापरपा छोडेर गएका मान्छेहरूको पनि त इक्जाम्पल न मिलेको जस्तो तपाईँहरू राप्रपाका बिचमा किन त्यो मिल्न नसक्ने स्थिति पञ्चायत प्रवृत्ति उहाँहरूको पञ्चायत प्रवृत्तिको कारणले गर्दाखेरि हो हामी एजेन्डा त मिल्छ तपाईँहरूको उहाँ एजेन्डा लगभग लग, लगभग लग, मिल्छ विचार मिल्दैन एजेन्डा मिल्छ विचार पनि एजेन्डा मिल्छ विचार यो पनि अहिले चुनावको मुखमा तपाईँहरू मिल्न सक्ने कुरा पनि भएन अब अब उम्मेदवारी छुट्टा छुट्टी दर्ता गर्नुभएको छ तपाईँहरूलाई एउटा रोहित सर मैले एउटा सानो कुरा यहाँनिर क्या हाम्रो प्रमुख राप्रपासँग नमिल्नुको कारणले के हो त भन्दा हामी हामी मिलेर चुनावमा जाउँ हामी एमआलएसँग काङ्ग्रेससँग मिलेर चुनावमा नजाउँ भन्नु नै हो उहाँहरू उहाँहरूको हरेक कुरा गराइ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरू आइदिनुहोस् भन्ने आइदिनुहोस् त आइदिनुहोस् तर कोसँग गएर हामी चुनाव लड्छौँ त भन्दा एमआलएसँग कोसँग लड्छौँ त काङ्ग्रेससँग मिलेर हामी तिनै गणतन्त्र ल्याउने यही देशलाई चाहिँ अहिले दलदलमा पुर्याउने असी लाख नेपाली बेच्ने महाकाली सन्धि गर्ने एमसिसी ल्याउनेहरूसँगै मिल्नुपर्छ भने नागरिकता विधेयकले नागरिकता बेचेर देशलाई चाहिँ सिक्किम र फिजी बनाउनेहरूसँगै मिलेर चुनाव लड्नुपर्छ भने हामी कहाँ सिद्धान्तमा अडिक भयौँ र ऊ सिद्धान्तमा अडिक नभएको कारणले गर्दाखेरि हामी सिद्धान्तमा अडिक नहुनेहरूसँग सत्तामा जानका लागि हामीले गरेको यो लडाइँ हाम्रो विचारको हो यो लडाइँ हाम्रो एजेन्डाको हो यो लडाईँ हाम्रो नेपालवादको हो पृथ्वीनारायण शाहको दिव्य उपदेशको लडाइँ हो यो लडाइँ माओसँग मिलेर माओवादसँग मिलेर मार्क्सवादसँग मिलेर सम्पन्न हुँदैन त त्यस कारणले गर्दा ती ती व्यक्तिहरूसँग हाम्रो सम्मिलन हुन सक्यो तपाईँहरू राष्ट्र संस्था स्थापित गर्ने भनेर भन्दै हुनुहुन्छ हिन्दू राष्ट्र हिन्दू अतिराज्य तपाईँको शब्दमा त्यो पुनर्घोषणा गर्ने भनेर भन्दै हुनुहुन्छ तपाईँहरू त्यसका लागि त जुन चुनाव तपाईँहरू लड्दै हुनुहुन्छ नि तपाईँ एकजना या तपाईँ जस्तै अरू केहीजनाले जितेर त्यो सम्भव छैन दुई तिहारमा दुई तिहाई चाहिन्छ तपाईँहरू दुई ल्याउने त्यो ल्याक तपाईँहरू यति बेला राख्नुहुन्छ मिलेर एकातिर पाँचवटा पार्टी मिल्ने एक यो त मिल्ने र फुट्ने त एकैछिनमा रातारात हुन्छ उहाँहरूको त यो लुट्ने प लुटो लुटबन्धन हो भने उहाँहरूले पनि ल्याउनु हुन्न भन्ने तपाईँको कसैले यो सिस्टम यो सिस्टम यस्तो यस्तो अव्यवहारिक छ यो व्यवस्था यस्तो अव्यवहारिक छ कि यहाँ कसैले पनि सरकार बनाउनै सक्दैन यहाँ सबै सरकार बनाउनका लागि सुन्नु न सरकार बनाउनका लागि त कठिन छ यो व्यवस्था भने तपाईँहरू यही व्यवस्था अन्तर्गतको चुनाव लडेर संसदमा गएर अनि राज संस्था

अहिले एक हिसाबले भन्यो भने तपाईँहरूले जनता भन्ने पनि छैन सरकार बनाउनलाई नै बहुमत नपुग्ने समय दिन्छु तपाईँहरू जनतालाई के भन्दै हुनुहुन्छ भने हामीलाई भोट दिनुहोस् हामी राज संस्था स्थापित गर्छौँ हिन्दू अधिराज्य भन्छौँ यो जनताले ठग्या होइन चुनाव अघि नै किनकि हामीले जनता ठगेर राजनीति गर्दै गर्दैनौँ हामीले स्थानीय चुनावमा पनि बनाएको थियौँ निर्वाचनको माध्यमबाट राज संस्था र हिन्दू अधिराज्य हिन्दू राष्ट्र ल्याउन सकिँदैन ल्याउन सकिँदैन यहाँ म भन्दैछु होइन रापरपाले जस्तो निर्वाचनको माध्यमबाट हामी दुई कहीँ बहुमत ल्याउँछौँ भन्ने कुरा अफवा फैलाउनु हुँदैन हामी निर्वाचनमा जानुको मतलब हामी आन्दोलनकै रूपमा निर्वाचनलाई प्रयोग गर्दैछौँ संसद भवनमा संसद भएर जानुको मतलब त्यहाँ हाम्रा कुरा ज्वलन्त रूपमा राख्नका लागि हामी जाँदैछौँ अहिले हामीले यो उम्मेदवारी दिएनौँ भने राष्ट्रघातीहरूले फेरि उम्मेदवारी दिएर नेपालमा हिन्दू राष्ट्रको पक्षमा हुनेहरूको मत लिएर गैर हिन्दू चरित्रका मान्छेहरू चाहिँ त्यहाँनिर प्रवेश गरेर महाकाली सन्धि ल्याउनेहरू राणाहरू र रा, लोहनीहरू नै फेरि त्यही ठाउँमा प्रवेश गरेर फेरि उनीहरू गणतन्त्रवादी हुन्छन् मौका आयो भने हिजो पशुपति शमशेर र डक्टर प्रकाश चन्द्र लोहनीहरू मौका आउँदाखेरि के भए हिजो गणतन्त्रवादी भए तिनै मान्छेहरू समानुपातिकको एक नम्बर र दुई नम्बरमा छन् त्यस्तै अवसरवादीहरू फेरि त्यहाँनिर जान्छन् र हामीलाई अल्म ल्याउँछन् कमल थापाले पन्ध्र वर्ष अल्म्याए त्यसै अब राजेन्द्र लिङ्गदेन र राजेन्द्र लिङ्गदेनका मान्छेहरूले अल्म ल्याउँछन् र त्यो अल्म लिनु हुँदैन भनेर बुरा हार स्वीकार छ जनतालाई हाम्रा कुरा सुनाउनका लागि यो अवसरको रूपमा आन्दोलनकै रूपमा हामीले प्रयोग गरेको हामी आन्दोलनभन्दा बाहेक एक इन्ची पनि तलमाथि सरेका छैनौँ भनेको जित्ने किन आत्मबल नहुनु हामीले जनतालाई बहुमत दिनुहोस् भनेर भनेका छौँ देशैभरि उम्मेदवार उठाएका छौँ जनतालाई त आह्वान गर्नु पर्यो नि कति ठाउँमा छन् तपाईँहरूका भगवान् श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने भगवान रामको पालामा यस्ता यस्ता शत्रुहरू थिए कि ती भगवान्का भक्त थिए रावण त शिवको भक्त थियो नि त्यही भएर रावणलाई मार्नका लागि रामको कालमा रामले कुनै छल गर्नु परेन तर दुर्योधनको पालामा चाहिँ नि कृष्णको पालामा कृष्णलाई शत्रुहरू यस्ता यस्ता मिले कि ती यस्ता शत्रुहरू थिए तिनीहरू तिनी भगवानलाई पनि मान्दैन थिए धर्म पनि मान्दैन थिए तिनीहरूलाई मार्नको लागि छल गर्नै पर्छ र त्यस्ता अपराधीहरूलाई मार्नको लागि जुनसुकै तरिका अप्नाउनुहोस् त्यो धर्मसङ्गत हुनुपर्छ त्यो मान्य हुनेछ भनेको आधारमा हामी निर्वाचनमा प्रयोग गर्दैछौँ यी अपराधीहरू रावण राज छ सत्तामा ती रावणहरूलाई मार्नको लागि चाहे त्यो निर्वाचनमा भाग लिएर होस् चाहे आन्दोलन गरेर होस् जुनसुकै माध्यमबाट पनि यिनीहरूलाई हामीले परास्त गर्नुपर्छ भन्ने हिसाब किताबले हामी निर्वाचनमा आएका हौँ निर्वाचनमा केही सिट हासिल गरौँला बहुमत हासिल गरौँला या केही दुई चार सिट हासिल गराउँला राष्ट्रिय पार्टी आउँला या राष्ट्रिय पार्टी नहुँला त्यो हाम्रो लागि विषय छैन हाम्रो लागि मुद्दा विषय छ हामी पाँच वर्षमै आजको भोलि नै ठुलो दुई बहुमत लिएर आउँछौँ र सत्ता पल्टाइहाल्छौँ भन्ने हिसाब किताबले राजनीति लामो हुन्छ बिस वर्ष तिस वर्ष पछाडि गरिएला म पछाडि मेरो छोराछोरीले गर्लान् नातिले गर्लान् तर यो एजेन्डा चुक्नु हुँदैन नेपाल स्थापित स्थापित भन्नु भन्नाले जनताबाट जनताबाट अनुमति अनुमति अनुमोदित गराउनलाई कति समय लाग्ला समयको समय त यो कस्तो भने ज्योतिषीय विद्याको जस्तो यति नै समय जनताले जनताले साथ दिनुभयो जस्तो जस्तो यदि ये यसमा मिनिमम पनि मिनिमम भनेको हामीले त जनतालाई बहुमत दिनुहोस् भनेर भनेका छौँ तर मिनिमम पनि हामीले प्रत्यक्षमा दस बिसवटा दस बिसवटा सिट र समानुपातिकमा हामीले दस लाखभन्दा बढी मत ल्यायौँ भने यो सत्ता एक महिनादेखि दुई महिना पनि टिक्दैन हामी आन्दोलनमा जान्छौँ यदि दी हामीलाई दिनु भएन भने पनि निरन्तर म एक्लै भए पनि मान्ती घर मण्डलामा म जेल परौँ जेसिकै गरौँ निरन्तर एक्लै भए पनि यिनीहरूका विरुद्धमा खबरदारी गरिरहेको छु जबसम्म यिनीहरू सुध्रिँदैनन् कि यिनीहरू सुध्रिनुपर्छ कि होइन भने जनताले हामीलाई त्यो ठाउँमा लिएर आउनै पर्छ अब त्यो निरन्तर रूपमा लड्नका लागि राजनीति गरेको हो रोहित सर धेरैले के भन्छन् भने तपाईँहरू त टुरिस्ट हुनु टुरिस्ट उम्मेदवार हुने गएको भएदेखि त स्थानीय तहमा गइन्थ्यो यहाँ पनि आइन्थ्यो हामी स्थानीय तहमा म लडिनँ नि म लड्न सक्थेँ नि हाम्रो एउटा उद्देश्यका साथ हामी आएको छौँ हारौँला जितौँला जित्न त जनताहरूले जिताइ नै हाल्नुहुन्छ म त सधैँ जितको क भन्दा बाहिरको त कल्पनै गर्दिनँ किन त भन्दा जनताले जनताले अब पनि पुरानोलाई छान्छन् भने जनता आफै भड्कालोमा गएर चाहिँ नि डुब्छन् भनेदेखि त्यसमा भन्नु केही छैन तर यो हाम्रो लडाइँ एकैछिनमा आउने टुरिस्ट उम्मेदवार हुने भागिहाल्ने होइन भागिहाल्ने होइन निरन्तरको बिस वर्ष तिस वर्ष कति वर्ष लाग्छ निरन्तर लड्यो ठाउँ परिवर्तन होला तर लडिराख्ने एकै ठाउँमा हुन नसकिएला तर हामी नडी नै रहछौँ हाम्रो विचार हामी म एउटा रक्तबीजको रूपमा चाहिँ जुन म उत्पादन भएको छु म जस्ता हजारौँ रक्तबीजहरू चाहिँ जन्माउनु छ नि मैले म त त्यो उद्देश्यका साथ राजनीतिमा आएको हो छोडिनौँ अब धेरै जसो मान्छेले के जाने यो राजनीतिबाट भागिहाल्छन् नि यिनीहरू एक युई त यस्तो उम्मेदवार अस्ति ईश्वर पोखरेलले त्यही भन्दै हुनुहुन्थ्यो केटाहरू आइरहेछन् रमाइलो गर्छन् जान्छन् त त्यो त्यो उहाँको जुन शब्द छ नि त्यो शब्दलाई चुनौती दिनका लागि म तयार छु चु। पटक चुनाव लडेर भए पनि उहाँलाई हराउँछु बिसौँ पटक चुनाव लडेर पनि मान्छे लड्दै उठ्दै लड्दै उठ्दै मान्छे सफल भयो भनेदेखि त्यो डह्रो मान्छे हुन्छ एकैचोटिमा चुनाव जितेर मात्रै पनि सफल भएका उदाहरणहरू छैन ईश्वर पोखरेलले पनि कतिचोटि चुनाव हार्नु भएको थियो स्वयं बिपी कोइरालाले चुनाव हार्नु भएको छ बहुदल र निर्दलको के भन्छ पक्ष र विपक्ष हुँदाखेरि बिपी कोइरालाको हार भएको होइन चुनावमा हार र जित भन्ने कुरा हुँदैन तर एजेन्डाप्रति बिपी कोइराला कहिले को चुक्नु भयो नेपाली काङ्ग्रेस आज बिपीको एजेन्डामा भएको भए हामी नेपाली काङ्ग्रेस हुन्थ्यौँ होला नेकपा एमाले के भन्छ मदन भण्डारीको एजेन्डामा भएको भएदेखि आज कयौँ युवाहरू नेकपा एमालेमा हुन्थ्यो होला स्वतन्त्र ढङ्गले उठ्दैन थियो होला आज उनीहरू सिद्धान्तभन्दा बाहिर गएर जो जोसँग पनि उठेर लड्नुपर्ने जित्नुपर्ने यस्तो परिस्थितिले उनीहरूले कहिले कहिले देशको विकास गर्छन् सिद्धान्तबाट विचलन भएका पार्टीहरूले कहाँ पुर्याउँछन् देशलाई एउटा कुनै मार्ग नै छैन के हो रोडम्याप के हो कुन सिद्धान्तको आधारमा काङ्ग्रेस र माओवादीले कुन सिद्धान्तको आधारमा तालमेल हुन्छ काङ्ग्रेसभित्र लागेका मान्छेले कसरी हँस्यातौडालाई भोट हाल्छन् हिजो आफ्नो बाउ मारेको छ आँखा अगाडि आफ्नो छोरोलाई मारिदिएको छ त्यस्तो मान्छेहरूलाई कसरी भोट हाल्छन् अब काङ्ग्रेसका मान्छेले हँसे हतौडामा अनि जनतालाई चोर भनेर चाहिँ नि ठुलो मञ्चबाट चाहिँ नि राप्रपाको राजेन्द्र लिङ्गदेनले चाहिँ नि नेताहरू चोर हुन् भनेर त्यही मञ्चमा भने होइन आज त्यही चोरसँग गएर झापामा किन मिल्नुपर्छ चोर भन्ने एकातिर बोल्ने अनि त्यही चोरसँग गएर मिल्नुपर्ने आवश्यकता किन पर्यो यसरी जनता ठगेर कति दिन राजनीति गर्ने यो ठगाईमा जनताहरूलाई जबसम्म पारिन्छ नि तबसम्म नेपाल पाँच वर्षको त कुरा छोडिदिउँ चुनावहरू त निरन्तर रूपमा भइ नै रहन्छन् अब एक सय वर्षको कुरा त के गर्ने एक हजार वर्षसम्म पनि नेपाल विकास हुँदैन हामी यहाँ जनताकानी कुराकानीको अन्त्य अन्त्यमा छौँ तपाईँ जेत्छु भनेर भनिरह एकदम निस्फिक्री तपाईँलाई सोधेँ मैले तपाईँको त्यो निकटतम प्रतिस्पर्धी चाहिँ कुरा अनुसार त्यसो भाइ के सोच्नु भएको छ कसै होला तपाईँको अलिक तपाईँलाई अलिक कडा टक्कर दिने निकटतम प्रतिस्पर्धी को रहन्छ भन्ने विषयमा म बहस गर्न चाहन्न तर धेरैले कति भोट ल्याउनुहुन्छ भन्छु यो ज्योतिषीय विद्यालय भन्ने होइन मेरो प्रतिस्पर्धीले जति भोट ल्याउँछ त्योभन्दा एक भोट ल्याएर म बेसी ल्याएर म जित्छु मेरो प्रतिस्पर्धीले जति भोट ल्याउनुहुन्छ एक भोट बढी ल्याउँछु तपाईँको भन्दा एक भोट कम ल्याउने चाहिँ कसै देख्नु भएको छ तपाईँले चुनावी मैदानमा गइरहँदा मभन्दा पटक त स्वतन्त्रको कोही उम्मेदवार हुन्छ होला काङ्ग्रेस एमालेलाई त जनताले म भन्दैछु त काङ्ग्रेस एमालेको त यो चुनावमा उठ्ने हैसियतै छैन कसरी उहाँहरूले हैसियत राख्नुहुन्छ भनेको देश बेचेर यहाँसम्म पुर्याइसक्नुभयो कुनै त्यस्तो देश छ मलाई एउटा आँकडा देखाइदिनुहोस् तपाईँ गुगलमा अहिले मोबाइलमा सर्च गर्नुहोस् रोहित सर पन्चानब्बे प्रतिशत आयातमा निर्भर भएको संसारको कुन चाहिँ देश छ दुई सय पन्ध्र भन्दा बढी देशहरू कतिवटा देश छन् ति कुन चाहिँ देश त देखाइदिनु न यहाँसम्म लिएर जाने को हो उद्योग धन्दा कल कारखानालाई चाहिँ बेच्ने के भन्छ युवालाई चाहिँ खाडीमा लगेर बेच्ने यहाँको गौरवमय राष्ट्र संस्थालाई चाहिँ निमिट्यान् नपारेर ना यहीँका नागरिकहरूलाई राजा भएको देशमा पठाउने साउदी अरबमा कतारमा दुबईमा न्युयोर्कमा क्यानाडामा यस्ता यस्ता देशहरूमा राजा भएकै देशमा पठाउने कुन चाहिँ त्यस्तो बेवकुफहरूको देश चाहिँ हो उहाँहरूले जनतालाई उल्लु बनाइराख्नु भएको छ काङ्ग्रेस एमाले भोट दिनुपर्ने आधार नै के हो र भनेको म त बडा अचम्म लाग्छ के जनताहरूले नबुझेको हो कि हामीले नै बुझाउन नसकेको हो कि तपाईँहरूले बुझाइदिन नसक्नु भएको हो कि भनेर उहाँहरूको त हैसियतै छैन क्या यो देशमा उठ्ने नै हैसियत छैन के वास्तवमा शेरवार देवालले त उठ्ने हैसियतै राख्नु राख्नुहुन्न पाँच पाँचचोटि भएर देशलाई भड्कालोमा लगेर चाहिँ यहाँसम्मको स्थितिमा राख्ने नेकपा एमाले त र माओवादीले दुई तिहाई बहुमत पाएर आफ्नै आन्तरिक झगडा गरेर बाँधरे प्रवृत्ति यस्ता यी मण्डले भन्दा पनि गैर मण्डले के भन्छ महामण्डलेको चाहिँ चरित्र भएका चाहिँ कम्युनिस्टहरू हो यी चाहिँ आफ्नै आफ्नै घरमा आगो लगाउने भड्खालो लगाउने र देशलाई चाहिँ लगेर कहाँनिर लिएर जानेर अनि मागेर देश चलाउनुपर्छ भन्ने चाहिँ एएमसिसीमा चाहिँ गगन थापाहरू यस्ता चाहिँ भडुवाहरू देशलाई चाहिँ भड्खालोमा लिएर जानेहरू आज देशको स्थिति के छ देशमा युवा रोएर बसिरहेको छ खाडीमा भेडा चढाएर बसिरहेको छ चा। उनीहरू चाहिँ यहाँनिर के के गरिरहेका छन् त भन्दाखेरि रापताप सेकेर बसिरहेका छन् श्रीलङ्काको स्थिति हुने भइसक्यो कुन दिन नेतालाई कुटेर जनताले चाहिँ मार्छन् भन्ने परिस्थिति भइसक्यो उनीहरूको त हैसियतै छैन के त कुरै छोडौँ न जनताले दिउन् त्यसमा जनतालाई पनि एकदम बधाई दिउँला तर काङ्ग्रेस एमालेको र माओवादीको त हैसियतै छैन यो चुनावमा भोट पाउने के आधारमा उनीहरूलाई भोट दिने भनेको के फेरि त्यसलाई सय प्रतिशत के भन्छ वैदेशिक रूप के भन्छ आयातमा निर्भर बनाउनेका लागि दिने हा आफ्नो छोरी चेलीबेटीलाई फेरि अमेरिका अस्ट्रेलिया क्यानाडा या चाहिँ के भन्छ कङ्गोमा चाहिँ नाङ्गो डान्स गराउनका लागि फेरि भोट दिने काङ्ग्रेस एमालेलाई जनताले माओवादीलाई भोट दिने त्यसैको लागि आज लडाकुले माओवादीसँग लडेर हिँडेको लडाकुले गोली जिउमा लिएर हिँडिरहेको छ उसले केही पाएको छैन अनि त्यही माओवादीको चाहिँ छोरी ज्वाइँ अनि आफ्नै श्रीमती शेरबहादुर देवबाको श्रीमतीलाई फेरि चुनावमा जिताउनका लागि एमआलमा काङ्ग्रेसलाई भोट दिने माओवादीलाई भोट दिने त्यो हेर्नु न आज समाचार छापामा हेर्नु न कति श्रीमान श्रीमती छोरा ज्वाइँ को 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 छन् उनीहरूको त परिवार र नातावादको चाहिँ एउटा चाहिँ श्रृङ्खला चलिरहेको छ शेरबार देवको बुढीलाई चाहिँ नि के भन्छ सांसद बनाउनका लागि भोट दिने जनताले चाहिँ हो भने अब दिउन् होइन के भन्छ प्रचण्डको ज्वाइँलाई चाहिँ नि सांसद बनाउनका लागि भोट दिने हो भने दिउन् परिवारवाद नातावाद गुण्डावाद चाकडीवाद यस्तै यस्तैवादलाई नै जनताले स्वीकार गर्ने हो भनेदेखि काङ्ग्रेस एमाले माओवादीले तर मेरो हिसाबमा चाहिँ काङ्ग्रेस एमाले माओवादी यी लगायतका जुन दलहरू छन् पुराना दलहरू यिनीहरूको त हैसियतै छैन किन त भन्दा उनीहरूले डाँटामा आउन्न मसँग अगाडि आएर डाटामा कोही बहस गर्न चाहन्छ काङ्ग्रेस एमाले माओवादीको नै उनीहरूको छक्का कसरी छुटाउनु पर्छ त्यो मलाई थाहा छ नि म त एउटा पढे लेखेको युवा हो नि मसँग त यी दिमागमै छ नि त देशका के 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 आँकडाहरू कसले कसले के के गरे भनेर यस्तो परिस्थिति हुँदै गर्दाखेरि पनि हजुरहरूको प्रश्न मेरो चाहिँ हजुरहरूको जुन प्रश्न आउँछ नि मलाई बडा विचित्र लागेर आउँछ के किन त भन्दा उनीहरू उनीहरूलाई भोट दिनुपर्ने आधारै केही छँदै छैन बाँदरलाई भोट दिएर कहिले देश बन्छ बाँदरले कहिले घर बनाउँछ हुन्छन् अनि यही यही त विडम्बना छ जनताको मेरो विनम्र आग्रह र अनुरोध के हो भने जनता जबसम्म जाग्दैन र जनता जबसम्म चेत खुल्दैन नि भेडो कार्यकर्ता भएर त्यही पार्टीमा लागिरहेको नि तबसम्म उसले यो देशबाट केही पनि पाउँदैन नेताबाट केही पनि पाउँदैन भनेपछि यसपटक तपाईँको निकटतम प्रतिस्पर्धी भनेको चाहिँ काठमाडौँ क्षेत्र नम्बर पाँचमा कुनै स्वतन्त्र उम्मेद्वार रहन स्वतन्त्र उम्मेद्वार भन्छ कि स्वतन्त्रले जित्छ कि मैले जित्छु त्यहाँ काङ्ग्रेस एमालेको उम्मेद्वारले जित्नै हुँदैन काङ्ग्रेस जित्नै हुँदैन एक जित्नु हुँदैन दुई जित्नु हुँदैन तिन जित्नु हुँदैन यदि ईश्वर पोखरेल र प्रदीप पौडेलले जित्यो भने काठमाडौँलाई त सचेत मान्छे बस्ने सहर भनिन्छ नि सबैभन्दा अचेत मान्छे बस्ने सहरको रूपमा परिणत हुन्छ विश्व समुदायमा काठमाडौँले त एउटा सन्देश दिनुपर्छ नि बालनलाई उठाएर जिताएको होइन उनीहरूको त हैसियतै छैन ईश्वर पोखरेल र प्रदीप पौडेलको त्यहाँनिर गएर बहस गर्ने के आधारमा बहस गर्छन् तपाईँले नै बोलाउनु न प्रदीप पौडेललाई मसँग बहस गर्नलाई के आधारमा भयो कतिचोटि शेरवार देवा प्रधानमन्त्री भयो भनेदेखि यो देशको युवाहरूले उन्मुक्ति पाउँछन् देश उद्योग बेच्ने कल देश कसरी विकास हुन्छ संसारका मलेसिया कसरी विकास भयो उद्योग कल कारखाना खोलो मान्छे किनेर लिएर जान्छ उनले सामान उत्पादन गर्छ मान्छे किन्छ सामान बेच्छ अनि ऊ धनी हुन्छ हामी उल्टो गतिमा छौँ युवा बेच्छौँ मान्छे बेच्छौँ उद्योग कलकारखाना चाहिँ बन्द गर्छौँ अनि युवा बेचेर संसार कहिले धनी हुन्छ रोएर बसिरहेको छ व्यवसायी रोएर बसेको छ शिक्षक रोएर बसेको छ मजदुर पीडा त्यति छ विद्रोह गर्न सक्ने तागत नभएर हो एउटा त्यस्तो असल नेतृत्व जन्माउनका लागि यो चुनावमा गएको हो त्यो नेतृत्व म हुनसक्छु त्यो नेतृत्व हाम्रो पार्टीको अध्यक्ष बालकृष्ण न्यौपाने हुनसक्छ बालकृष्ण न्यौपानेको योगदान जति शेरबार देवाको योगदान छ यो देशलाई उसले त पटक पटक नागरिकता विधेयक ल्याएर चाहिँ यो देशलाई चाहिँ सिक्किम र फिजी बनाउनका लागि काङ्ग्रेस एमाले माओवादी लागेका होइन देख्नु भएन प्रचण्डले गएर दिल्लीमा सम्झौता गरेर नागरिकता विधेयक यहाँनिरबाट पारित गर्न लागेको राष्ट्रपतिले लाग्दै गर्दाखेरि त्यो विधेयकलाई चाहिँ पारित नगर्दै गर्दा राष्ट्रपतिप्रति यिनीहरू कसरी खनिए तपाईँ हामीलाई थाहा छैन देशलाई कसरी सिक्किम बनाउने फिजी बनाउने कसरी यो देशलाई कङ्गाल बनाउने टाँट पल्टाउने र यो देशका जनताहरूलाई कसरी हर दिन बेच्ने यहाँ जनताहरूलाई कसरी बलत्कृत गर्ने नेपाली आमालाई को, ने, ने आमा को अस्मितालाई कसरी मेटाउने मेटाउनेमै मरिमेटिएका छन् नेताहरू कहाँ बिपीको जस्तो आदर्शमा कङ्ग्रेस छ कहाँ मिन्डारी कसरी कुरा गरिरहनु भएको छ जुन जोसका साथ कुरा गरिरहनु भएको छ यस्तै जोसका साथ यसै गरी कुरा गर्ने जो राज संस्था स्थापित हुनुपर्छ हिन्दू अधिराज्य भनेर औँला ठड्याउनेहरू यसरी कुरा गर्नेहरू यो अघिल्लो स्थानीय तहको म नाम लिन्न स्थानीय तहको चुनाव होस् या त्योभन्दा अगाडि हो यसै गरी कुरा गर्नेहरू जब यो चुनाव सकिन्छ त्यसपछि चाहिँ ला यो पार्टीबाट त नहुने रहेछ भनेर फुत्त फुत्त गणतन्त्र पक्षधार पार्टीभित्र छिरेका त्यस्ता उदाहरणहरू प्रशस्तै छन् सागर खड्का आज जसरी कुरा गरिरहेछ भोलि निर्वाचन हार्नुभयो भनेदेखि नि अर्को कुनै पार्टीमा छिर्नुहुन्न भनेर या अहिले तपाईँले जे भनिरहनु भएको छ जसरी गणतन्त्रको विरोध गरिरहनु भएको छ त्यति छिर्नुहुन्न गणतन्त्र कसरी कसरी विश्वास गर्नु भन्नुहोस् त ल म तपाईँलाई दुई तिनवटा कुरा भन्छु गणतन्त्रको विरोध होइन क्या असक्षमताको विरोध हो त्यो व्यवस्थाले व्यवस्थाले कुनै पनि देश बनेको छैन संसारमा व्यवस्थापनले बनेको छ तपाईँ पनि म्यानेजमेन्टको स्टुडेन्ट हो रोहित सर तपाईँले यो स्टुडियोलाई म्यानेज गर्न सक्नु भएन क्यामरा उतापट्टि फर्काएर चलाउनु भयो भनेदेखि क्यामेराले खिच्छ हाम्रो दृश्य खिच्दैन नि व्यवस्थापनले देश बन्ने हो त्यो व्यवस्थापन भनेको चाहिँ कस्तो हुन्छ भने देशकाल परिस्थिति अनुसार सुहाउँदो छ कि छैन भन्ने हो नेपालमा गणतान्त्रिक व्यवस्था सुहाउँदै सुहाउँदैन के आधारमा सुहाउँदैन भन्ने पनि हामीले प्रस्तुत गरेका छौँ रोधेको हुन्न अधिक अधिक म कमल थापा होइन म कमल थापा होइन म कमल थापा होइन अवसरवादी होइन हामी कमल थापा म तपाईँलाई एउटा उदाहरण सुनाउँछु यो पार्टी जन्मिनका लागि जसले योगदान गरेका थिए ती अहिले पनि हाम्रो पार्टीमा हुनुहुन्न तर पनि उहाँहरूले एजेन्डा छोड्नु भएको छैन उहाँहरू एजेन्डामै हुनुहुन्छ र मैले त के भनेको छु भने सबैले छोडेर गए पनि नेपालका लागि नेपाली पार्टी एक्लै म चलाउँछु भनेर मिटिङमा भनेको छु सचिवालयको मिटिङमा म त म म सानोतिनो उद्देश्य राखेर एकछिनको लागि राजनीति गर्न आएको होइन नि तिस वर्ष समय छुट्याएर राजनीतिमा आएको छु तिस वर्ष मैले किन पनि यहाँलाई यो प्रश्न गरेँ भने हिजोका दिनमा जसरी तपाईँले नाम लियो ना, अवसरवादी कमल थापा तपाईँ आज जसरी कडा कुरा गरिरहनु भएको छ तपाईँको भन्दा ज्यादा कडा कुरा हिजोका दिनमा कमल थापाले गर्नुहुन्थ्यो आज कमल थापा राज संस्थाको एजेन्डा छोडेर सूर्य चुनाव चिन्हका साथ हेटनाबाट उहाँ चुनाव लड्नु त्यो त कमल थापा अरू अरू त्यस्तै उम्मेदवारहरू अरू अरू त्यस्तै नेताहरू पनि छन् भने भोलिका दिनमा कमल थापा चाहिँ प्रोडक्ट र पञ्चायतको प्रोडक्ट भएकोले गर्दाखेरि म त पञ्चायतको विरोधी हो नि म पञ्चायतको विरोधी हु म त बिपीको सिद्धान्त मान्ने हो नि यो त नेपालका लागि नेपाली त बिपीको सिद्धान्तमा आधारित पार्टी हो नि बिपीको कुनै पार्टी नेपालमा छ भनेदेखि त्यो नेपालका लागि नेपाली हो के मदन भण्डारीको कुनै पार्टी छ भने त्यो नेपालका लागि नेपाली पार्टीले बोकेको सिद्धान्त हो के म त त्यो त्यो सिद्धान्तमा अडिग रहेर काम गर्ने हो नि म पञ्चायतको प्रोडक्ट हो र कमल थापा त पञ्चे हो नि त पञ्चेले त जे पनि गर्छ नि राजालाई त डुबाइदियो राजाको राज संस्था त लगिदियो पञ्चेले भने अनि त्यो ऊ अवसरवादीको र मलाई तुलना गर्नुहुन्छ त बीपी को, बीपी को म त बिपीको बिपीको आदर्शमा जन्मेर हुर्केको मान्छे म मा मदन भण्डारीको आदर्शमा हुर्केको मान्छे म पृथ्वीनारायण शाहको पथमा सिद्धान्तले बोकेर चाहिँ पार्टीको दर्शन सिद्धान्त बनाएको मान्छे र कमल थापा त्यो भ्रष्टीकरणमा गएको चाहिँ द, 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 द दलालसँग लगेर मलाई तुलना गर्नुहुन्छ भनेदेखि त तपाईँले तुलना गर्नु गल्ती हो नि त्यो त पञ्चायतको प्रोडक्ट हो त पञ्चे त त्यस्तै हुन्छ नि म त प्रजातन्त्रको प्रोडक्ट हो म त आदर्शको प्रोडक्ट हो त्यो त्योबाट आदर्शमा बाँच्ने मान्छेहरू अझै पनि आदर्शमा बाँचिराखेका मान्छेहरू एक्लै छन् तर एक्लै हिँडिराखेका छन् नि मोहन वैद्यलाई तपाईँले देख्नु भएको छ नि नारायणमान विजुक्ष रोहित आदर्शबाट चुक्नु भएको छ आदर्शमा बाँचेका नेताहरू कहिले पनि चुक्दैनन् प्रचण्ड चुक्दै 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 भाग्दै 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 कहिले कहाँ कहिले मधेस कहिले पाहाड कहिले तराई हुँदै अहिले गोर्खामा पुगेर अब अर्कोचोटिको चुनाव प्रचण्डले यो देशलाई सिक्किम बनाउनुहुन्छ अनि लगेर उहाँ दार्जिलिङ खरसाङबाट उठ्नुहुन्छ उहाँ उहाँको उद्देश्य चाहिँ त्यताबाट उठ्ने अब भाग्दै भाग्दै उनीहरू त सिक्किम बनाउनका लागि लाइक छ ला नि हामी त्यस्तो होइन म प्रजातन्त्रको प्रोडक्ट हो कमलथापा पञ्चायतको प्रोडक्ट भएकोले गर्दा पञ्चेहरूको चाहिँ विश्वास हुँदैन त्यही भएर तपाईँले अब तुलना गर्नु होला पशुपति शमशेरसँग अब पशुपति शमशेर हिजो गणतन्त्रमा चाहिँ आज राजा भन्छन् भोलि गएर अर्को कुन चाहिँ व्यवस्था आउँछ त्यतै ढल्किन्छन् पञ्चायत पञ्चेहरूसँग लगेर म म जस्तो एउटा चाहिँ नि आदर्शमा हिँडेको म जस्तो चाहिँ नि एउटा राजनीतिक के भन्छ स्कुलिङ चाहिँ बिपीको सिद्धान्तबाट मेरो बाउबाजे त बिपीको स्कुलिङ हो नि म त त्यसको प्रोडक्ट पो हो त के मृगेन्द्र निजालले पार्टी छोड्यो टिकट नदिँदा छोडेन नि तर हेर्नुहोस् त एमालेकाहरू कति पार्टी छोडेर हिँडिरहेछन् काङ्ग्रेसको त्यस्तो सिद्धान्त हुन्छ प्रजातन्त्रको सिद्धान्त ऊ कम्युनिस्टहरूको सिद्धान्त के हुन्छ त पद र सत्ताको लागि हुन्छ नपाउने बित्तिकै पार्टी नै छोडेर हिँडेँ तर काङ्ग्रेसको एकजनाले पनि पार्टी बोर बाघी उम्मेदवार उठेको छ तर पार्टी चाहिँ छोडेको छैन चा त्यस्तो सिद्धान्तमा अडिएर बसेको प्रोडक्टलाई तपाईँले कमल थापासँग लगेर तुलना गरिदिनु भयो भनेदेखि त म माथि अपराध गरेको हुन्छ त्यो त व्यक्ति नै होइन मान्छे होइन नि त्यस कारणले गर्दाखेरि रोहित सर यो आवेग र आक्रोश चाहिँ के हो त भन्दा तपाईँ हाम्रा छोराछोरीले दुःख पाउने भए मैले जति नै पैसा कमाए पनि के गर्नु आज श्रीलङ्काको मान्छेसँग पैसा छ सामान किन्न सक्दैनन् किनभने छैन देश रह्यो भने न तपाईँ हामी रहन्छौँ त्यही भएर देश राख्नका लागि चाहिँ कुनै पनि हालतमा काङ्ग्रेस एमाले माओवादी लगायतका यी तमाम राष्ट्रघाती दलहरू र यी तमाम देश बेचुवा दलहरूलाई जनताले भोट हाल्नु भनेको जनताले आफैलाई दासत्व स्वीकार गर्नु हो अब यो दलीय दासत्वबाट माथि उठ्नुपर्छ जनता नत्र भनेदेखि त कहाँ हुन्छ हामीले भनेको छौँ त हामीलाई बहुमत दिनुहोस् न शेरबहादुर देउवा कमल थापा प्रचण्ड केपी ओलीलाई भ्रष्टाचारको मुद्दामा कसरी लगेर एकै दिनमा कोच्नुपर्छ त्यो हामीसँग योजना छ नि यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी होइनन् शेरबहादेव ओली प्रचण्डहरू कसरी कोच्नुपर्छ तँ हामीलाई थाहा छ नि कालदेखि हालसम्म सत्तामा बसेका देश लुटेर बसेकाहरूको सम्पत्ति छानबिन गर्ने हो भने दसदेखि बाह्र वर्षको बजेट बन्छ यो देशमा केही गर्नै पर्दैन यिनै भ्रष्टको सम्पत्तिले देश बन्छ त्यति लुटेका छन् एउटा खरदारले यहाँनिर काठमाडौँमा सातवटा घर बनाएर बसेको छ त्यति लुटेको छ देशमा अहिले जति राजस्व उठ्छ नि त्यो राजस्व त बिस पर्सेन्ट मात्रै हो असी पर्सेन्ट त चुहावट हुन्छ कहाँ माडेको घरमा कहाँ नेताको घरमा कहाँ नेता कि श्रीमतीको घरमा पुग्छ राजस्व यति अपार सम्भावना भएको देश सुनको देश सुनको देशलाई चाहिँ के बनाइदिन्छ मरुभूमिको देश बनाइदिइसके पछाडि सबै कुरामा धनी भएको देश खानीमा धनी प्राकृतिक सम्पदामा धनी वनमा धनी जङ्गलमा धनी पानीमा धनी ढुङ्गामा धनी माटोमा धनी सबै कुरामा धनी भएको जडीबुटीदेखि लिएर हरेक कुरामा धनी भएको देश कसरी गरिब हुनसक्छ नेता असक्षम भएर हो नि त जब नेतृत्व असक्षम हुन्छ कार्यान्वयन क्षमता नभएको नेतृत्व पुग्छ विदेशीसँग द डुबिसकेको चुरुलमा डुबेको नेतृत्व हुन्छ नि ने त्यो नेतृत्वले कहिले पनि देश बनाउँदैन दक्षिण एसियाको एउटा सबैभन्दा नो के भन्छ रोग नै के हो त भन्दा यो दक्षिण एसियाले नै राम्रो नेतृत्व कहिले पनि पाएन चुनावअघीका बोली चुनावअघीका प्रतिबद्धता यस्तै हुन्छन् कि जो तपाईँले पनि केही नेताहरूबाट देख्नु भएको छ सुन्नुभएको छ त्यो स्मरण शक्ति चाहिँ यो चुनाव लगत्तैबाट पुरै घट्ने कि त्यो देखिन्छ होइन यो तपाईँ आफ्नो स्मरण शक्तिमा कतिको विश्वस्त हुनु किन नहुनु स्मरण शक्तिकै क्लास लिन्छु म अनि म स्मरण शक्तिमा चुक्छु म लोकसेवा आयोगको आइक्यू पढाउँछु म स्मरण शक्तिमा चुक्छु म चुक्दै चुक्दिनँ किन चुक्दिनँ त भन्दाखेरि म यस्तो सक्षम युवा हो पदभन्दा बाहिर बसेर फेरि मार्कर चलाएर खान सक्ने क्षमता छ क्या त्यो भएको कारणले यसरी बोल्न सकेको हो नि भोलि छोडेँ भने पनि कुनै एउटा कलेजै पढायो भने एक, एक, एक लाख रुपियाँ पैसा कमाउँछु नि महिनाको म यहाँ कमाउँदिनँ बिहानदेखि बेलुकासम्म जसरी अहिले राष्ट्रको लागि सेवा गर्ने भने बिहानदेखि बेल बेलुकासम्म खटिराखेको छु म बिहान छ बजीदेखि बेलुका छ बजीसम्म पढाए नै मात्रै भने पनि म ए दुई लाख रुपियाँ पैसा महिनाको कमाउन सक्ने हैसियतको मलाई त्यो राजनीति गरेर कमाउनका लागि आएको हो र भनेको के कमाउनका लागि शक्तिमा कुनै पनि कमी कमजोरी हुने छैन मैले भन्दैछु त यो देशका क्यान्सर हुन् यो देशका दलका प्रथम नेतृत्वहरू र ती नेतृत्वहरूलाई लगेर जबसँग जेलमा कोचिँदैन नि तबसँग केही हुनेवाला छैन कमाउनका लागि यहाँ होइन अब यो चुनावमा पर्ला कति ठिक पैसा पैसा एक पैसा छैन झुट बोल्नुभयो लगानी हुँदैन केही आश्वासन दिनुभएको छ सहयोग गर्छौँ भनेर मेरो मेक्सिम खर्च भनेको त्यही एक दुई लाखको हारिमा गर्ने एउटा छ मैनौँ मसँग छैन नि त मैले त सहयोग मागेको छु नि त होइन भोलि प परेन भने ऋण गरेर भए पनि चुनावका लागि यस्तो छ हामी एकदम सीमित खर्चमा एकदमै सीमित खर्चमा सामाजिक सञ्जाललाई बढी प्रयोग गर्छौँ जो एकदमै सीमित खर्चमा के गर्न सकिन्छ त प्रचार प्रसार गर्न सकिन्छ हामी कुनै पनि के भन्छ मतदातालाई पैसा दिएर मासु भात खुवाएर मत लिँदैनौँ बरु हारछौँ हार स्वीकार छ गलत प्रवृत्तिमा जाँदै जाँदैनौँ जमानत जफत होस् तर एक रुपियाँ कसैले पाउँदैन किन त भन्दा यो प्रवृत्तिले गर्दाखेरि आज देश हारिराखेको छ नेताले त जित्छ तर एक छाक भातले देश हारिराखेको छ नि त्यो प्रवृत्तिको विरुद्धमा हामी हो त्यही भएर सीमित खर्चमा एकदमै सीमित एकदमै सीमित खर्चमा हामी चुनावको प्रचारमा हिँड्छौँ सामान्य चिया नास्ता खर्च भनेका यी बिल्कुलै घर बस्दा पनि खानैपर्छ र कतिपय साथीहरू आफै पनि खर्च गर्न सक्ने स्थितिको हुनुहुन्छ मसँग विशेष गरी मसँगै पढाउने साथीहरू हुनुहुन्छ उहाँहरू आफै आफ्नो जो गर्न सक्ने स्थितिको हुनुहुन्छ र सामान्य प्रचार पम्पलेटका लागि पार्टीबाट हामीले केही फन्ड तयार गरेका छौँ आफै उठाएर यहाँ कसैले एक रुपियाँ लगानी गरेको छैन अहिलेसम्म कोही कसैले वास्तवमा रा बालकृष्ण नेवपानेले यो देशका लागि धेरै काम गरेको छ यसलाई चाहिँ यसको पार्टीलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने लागेर कसैले सहयोग गरिदिनु भयो भनेदेखि त्यो सहयोगी मन सहयोगी हातलाई हामी नमन गर्छौँ तर यद्यपि अहिलेसम्म हामीले कसैको सहयोग पाएका पनि छैनौँ सहयोग लिएका पनि छैनौँ दिने हातलाई हाम्रो स्वागत छ तर हामी एकदमै न्यूनतम खर्चमा ले बड़ा बड़ा तो तो गर गर ले मैले भने नि एकदमै न्यूनतम खर्चमा अगाडि बढ्छौँ र धेरै जसोले भन्ने गरेको यिनीहरूले पनि कहीँबाट कतैबाट पैसा ल्याएका छन् के गरेका छन् त्यो त सबैले सबैलाई शङ्का गर्दै गर्दा केही फरक पर्दैन शङ्का गर्ने कुरो हो प्रमाण बिनाको शङ्काले केही हुँदैन अघि मैले भनेका कुराहरू ती सबै सप्रमाणका कुराहरू हुन् तर म के के दावी गर्छु भनेदेखि यो आउँदै गरेको चुनावमा निर्वाचनमा म जतिको युवालाई म जतिको युवालाई जनताले जिताएनन् भने तिनै पुराना पार्टीका मान्छेहरूलाई जिताए भने यो देश रहँदैन कृपया गरेर त्यो देश रहने खाले मैले गरेको चुनावमा कति दुई चार पैसा खर्च गरौँला त्यो त्यो अपवादको विषय हो तर देश रहन्छ कि रहँदैन चुनाव पछाडि त्यो चाहिँ सबभन्दा ठुलो कुरो भएकोले गर्दा एक एक मत खसाल्दै गर्दा हरेक मान्छेले हरेक जनताले एक मत खसाल्दै गर्दा आफ्ना छोराछोरीको अनुहार हेरेर एकचोटि एक्चुअली तपाईँको भविष्य बिस वर्ष पछाडिको छोराछोरीको भविष्य हेरेर तपाईँले यो देशलाई अमेरिका जस्तो बनाउन नसकिने के के आ, कारण छ र यहाँ स्रोत साधन छैन र हामी अमेरिका जानुपर्ने दुई चार पैसा कमाउनुलाई भाँडा मान्नलाई विदेशमा गएर है नेपालीको हैसियत भाँडा मान्ने हो र भनेको यहीँनेरि चाहिँ नि मान्छे चाहिँ नि विदेशीहरूलाई ल्याएर चाहिँ नि रोजगारी दिन सक्ने क्यापेसिटी भएको देशलाई लगेर चाहिँ नि कहाँ चाहिँ संसारकै काहीँ काम नलाग्ने देश बनाएको कसले हो त नेताहरूले होइन त्यही भएर त्यस्ता नेताहरूलाई छनौट नगरिदिनुहोस् कृपया गरेर कोही स्वतन्त्रको उम्मेदवार होला कोही युवा उठेको होला कुनै पार्टीबाट उठेको होला त्यस्तो युवालाई छनौट गरिदिनुहोस् जसले केही न केही नयाँ काम गर्छ पुरानाले केही काम, आंत्यमा काम के अन्त्यमा अन्त्यमा भन्नका लागि जुन तपाईँले मौका दिनुभयो यो टेलिभिजन मार्फत तपाईँको लोकप्रिय मिडिया मार्फत आफ्नो कुरा राख्ने जुन दिनुभयो मैले केही कुरा गर्दै गर्दाखेरि अलिकति आक्रोशित भएर भने जस्तो पनि लाग्यो होला तर यो पीडा बोलेको म बोलेको होइन यो मेरो पीडा बोलेको म जस्तै हजारौँ लाखौँ युवाको पीडा छ त्यो पीडा बोल्छ कसैले व्यक्त गर्ने माध्यम चाहिँ सरल ढङ्गले व्यक्त गर्न सक्दैनन् तर पीडा सबैको एउटै हो नेताहरूले देश बिगारे को नेता त भन्दा पुराना दलका नेताहरूले देश बिगारे तर इनरलाई दिनका लागि जस्तो सागर ढकालले प्रधानमन्त्रीको विरुद्धमा विद्रोह गरेर उठिराख्नु भएको छ नि शेरबहादुर देवाललाई फेरि प्रधानमन्त्री बनाउनका लागि डरेलधुराएको मान्छेले दिँदै गर्दा देशै चुरोमा डुबाइदिने शेरबहादुर देवलाई सांसद बनाएर अब कतिवटा त्यस्तो एमसिसी जस्तो सम्झौता ल्यायो भने शेरबहादुर देवालले देशलाई चाहिँ सर्वसम्पन्न बनाउँछन् र बिपीले उहिले चाहिँ नै तिस वर्ष अगाडि चाहिँ एउटा चाहिँ नि एक हल गोरु होस् एउटा गाई होस् ए सानो झुपडी होस् भनेर भनेको त्यो सिद्धान्त पुरा गर्न सकेको छैन नेपाली काङ्ग्रेसले कहिले नेपाली काङ्ग्रेसले देशलाई समृद्ध बनाउनु उहाँहरूलाई अहिलेसम्म गर्नुभएको योगदानको उच्च मूल्याङ्कन र कदर गर्दै बरु तक्मा लगाइदिउँला माला लगाइदिउँला खादा लगाइदिउँला ससम्मान यो चुनावबाट चाहिँ उहाँहरूलाई के गरिदिउँ त भन्दा विदा गरिदिउँ पुराना नेताहरूलाई विदा गरिदिउँ ससम्मान निर्वाचनमा कसैले पैसा दिन आउँछ किनभने यी ठुला दलका मान्छेहरूको त पैसा छ यिनीहरूले गुन्डा परिचालन गर्न सक्छन् तामझाम गर्न सक्छन् सबै हेरेर बस्नु दिन्छन् खाइदिनुहोस् लाखौँ दिन्छन् लाखौँ लिइदिनुहोस् भोट दिने बेलामा चाहिँ तपाईँले पुराना दललाई भोट दिनुभयो भने तपाईँले अपराध गरेको हुन्छ जनताले अपराध अब त अपराध गर्नु भएन नि यो चाहिँ अति भयो त्यस कारणले गर्दा जनतालाई मेरो अपिल के भने अपराध नगर्नुहोस् हाम्रो चुनाव चिन्ह शङ्ख हो मेरो यो धर्म हो शङ्ख चुनाव चिन्हमा भोट माग्नु काठमाडौँ निर्वाचन क्षेत्र नम्बर पाँचका उम्मेदवारहरूसँग सङ्घ चुनाव चिन्हमा भोट माग्नु मेरो धर्म हो र त्यस्तै गरेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर एकमा राष्ट्रवादी व्यक्तित्व बालकृष्ण न्यौपाने जसले आजसम्म राष्ट्रका लागि धेरै ठुलो योगदान गर्नुभएको छ उहाँका लागि मैले मा भोट माग्नु एकदमै मेरो परम कर्तव्य रह आउँछ त्यही कारणले गर्दा देशैभरि समानुपातिकबाट होस् प्रत्यक्षबाट होस् हाम्रा उम्मेदवारहरू जहाँ जहाँ उठ्नु भएको छ ती उम्मेदवारलाई शङ्क चुनाव चिन्हमा मतदान गरिदिएर तपाईँले एउटा अमूल्य राष्ट्रका लागि योगदान गरिदिनुहोस् र राष्ट्रघात गर्ने देशद्रोह गर्ने र विदेशीका सामुमा घुँडा टेकेर चाहिँ पैसा देऊ देऊ भनेर चाहिँ माग्ने महन्तेहरूका पार्टीहरूलाई चाहिँ तपाईँले कदापि पनि भोट नहालिदिनुहोस् र यो मेरो आग्रह भनेको तपाईँका भोलिका सन्तान र दर सन्तानका लागि हो यो मेरो लागि होइन भन्दै म तपाईँले यहाँनिर दिनुभएको मौकाका लागि पनि फेरि फेरि धन्यवाद दिन चाहन्छु मेरो भनाइ धन्यवाद नमस्कार आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेपालका लागि नेपाली पार्टीका महामन्त्री काठमाडौँ क्षेत्र नम्बर पाँचबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ता गर्नुभएका व्यक्ति सागर खड्कासँग कुराकानी गरिरहेका थियौँ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष कार्यक्रम यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार